भनेपछि अब 8 देखिको भन्दाखेरि दुईटा रोमा पनि हेडिङ छ कोलममा पनि हेडिङ छ भनेपछि अब टेबल चाहिँ 2A टेबल हो। अब क्वेसन चाहिँ कसरी सोधेछ भन्ने कुरो फरक पर्छ। टेबल 2A भए पनि हैन, किनभने रोमा पनि एउटा सिटी भनेर दिएको छ, सिटी एबिसिडी भनेर दिएको छ। अब यता कोलममा पनि गएर प्रिन्सिपल्स अफ कम्युनिटी भनेर चाहिँ फेरि अर्को हेडिङ दिएको छ, अर्थात् दुईटा हेडिङ, दुईतिरको हेडिङ छ। त्यही भएर यस्तोलाई चाहिँ हामी 2A टेबल भनेर भन्छौँ हैन। 2A टेबलमा 2A क्वेसन सोध्न सक्छ अथवा 2A एनोभाको तरिकाले हामीले गर्नुपर्ने हुनसक्छ। अब क्वेसन कसरी सोधेछ त्यही अनुसार पनि फरक पर्छ। 1A बाट सोधेछ भने 1A एनोभा भयो हैन, दुवैतिरबाट सोधेछ भने त्यो चाहिँ 2A एनोभा भयो। अब 8 नम्बरमा त क्लियरली एउटा मात्रै दिएछ, मेथड 1, मेथड 2, मेथड 3 भनेर हैन। 9 मा पनि त्यसरी नै दिएछ, एबिसिडी मात्रै दिएछ। अब 10 मा त्यस्तै भयो। भन्दाखेरि चाहिँ 13 सम्म खासै फरक छैन, टेबल एउटै किसिमको छ। अब 14, 15 मा आउँदाखेरि टेबल चाहिँ के छ भन्दाखेरि 2A टेबलको तरिकाले दिएछ। अब प्राइस अफ द कम्युनिटी भनेर दिएछ, सिटी भनेर दिएछ। अब तलपट्टि स्कोर्स 15 मा स्कोर्स दिएछ, क्याम्पस दिएछ। यो हेर्दाखेरि के दिन्छ, यो 2A टेबल हो। अब क्वेसनले चाहिँ कसरी सोधेछ, एउटा मात्रै सोधेछ भने 1A तरिकाले गर्नु पर्यो हैन, दुवैतिरबाट सोधेछ भने हामी 2A तरिकाले जानु पर्यो। अब मेथड चाहिँ मैले अस्ति लेखिदिसकेको छु। आज चाहिँ म एउटा चाहिँ राम्रोसँग A to Z सोल्युसन गरिदिन्छु, त्यसपछि बुझाउनु पर्ने कुरा फेरि बुझौँ है। अब 8 नम्बरमा के भनेछ भन्दाखेरि 3 ट्रेनिङ मेथड्स वेयर कम्पेयर टु सी इफ दे लिड टु ग्रेटर प्रोडक्टिभिटी आफ्टर ट्रेनिङ। द फलोइङ आर द प्रोडक्टिभिटी मेजर फर द इन्डिभिजुअल्स ट्रेन बाई इच मेथड भन्यो। एज द 0.5 लेभल अफ सिग्निफिकेन्स डु द 3 ट्रेनिङ मेथड्स लिड द डिफ्रेन्ट लेभल्स अफ प्रोडक्टिभिटी भनेछ। भनेपछि तिमीले चाहिँ डिफ्रेन्ट लेभल अफ प्रोडक्टिभिटी गर्छ भनेर सोधेको छ। भनेपछि यो 0.05% भनेपछि 5% लेभल अफ सिग्निफिकेन्समा भनेर। अब यसलाई यो तीनटा हामीले दुईटा स्याम्पल्स मात्रै दिएको भए हामी चाहिँ यहाँभन्दा अगाडिको टी टेस्ट तरिकाले नै गर्न सक्छौँ। अब यहाँ के दियो भन्दाखेरि तीनटा, दुईटा अथवा दुईटा भन्दा धेरै, दुईटा भन्दा धेरै आउने बित्तिकै हामी चाहिँ अप टेस्टतिर जान्छौँ र फेरि यहाँ चाहिँ हैन त्यसरी चाहिँ जान्छौँ। अब दुईटासम्म हुँदाखेरि त हामी टी टेस्ट पनि गर्न सकिन्थ्यो होला। अब यसमा चाहिँ तीनटा स्याम्पल्स अथवा तीनटा भन्दा धेरै स्याम्पल्स भएको अवस्थामा चाहिँ हामीले एप टेस्ट नै गर्नुपर्ने हुन्छ र यसमा 1A एनोभा क्वेसन एकतिरको मात्रै छ र टेबल पनि 1A मात्रै छ, त्यही भएर हामी 1A एनोभाबाट गर्छौँ भन्ने कुरो चाहिँ हो यसलाई। फर्स्टमा अब F0 बाटै सुरु गरौँ है। F0 मा चाहिँ हामी के हेर्छौँ भन्दाखेरि μ1 = μ2 = μ3 भनेर हेर्छौँ। अब तीनटा छ, मेथड 1, मेथड 2, मेथड 3। त्यही भएर यसलाई चाहिँ μ1 = μ2 = μ3। That is, क्वेसनले के सोधेछ, डु द ट्रेनिङ्स मेथड लिड द डिफ्रेन्ट लेभल अफ प्रोडक्टिभिटी भनेर सोधेछ। अब हामीले चाहिँ के गरौँ भन्दाखेरि द्याट इज 3 ट्रेनिङ मेथड्स lead training levels of productivity. अब यसैको अल्टरनेटिभमा दिने हो S1 भनेपछि μ1 is not equal to μ2 is not equal to μ3. यो सबैलाई ए भइहाल्यो। That is 3 trainings methods
and different level of productivity. यहाँसम्म त खासै समस्या हुँदैन। अब त्यसपछि हामी अस्ति हामीले फर्मुला लेखेका थियौँ। अब टेस्ट स्ट्याटिस्टिक्समा statistics under H0, the test statistic is F equal to MSC upon MSE. With degree of freedom K minus 1 N minus अब हेर्नु चाहिँ मैले यसलाई चाहिँ अब के गरिदिन्छु भन्दाखेरि जुन यो नम्बर छ नम्बर हेर्दाखेरि ठुल्ठुलो छ हैन 40 45 अब 50 39 यसो यसको स्क्वायर गर्दै जाँदाखेरि हामीलाई के हुन्छ भन्दाखेरि अलि झ्याउ हुन्छ मिस्टेक हुने चान्स धेरै हुन्छ। त्यही भएर यसलाई चाहिँ कोडिङ मेथडबाट गरियो भने त्यो चाहिँ सजिलो हुन्छ। मेथड उही हो है, हजुरले एकचोटि डाइरेक्ट गर्न पनि सक्नुहुन्छ हैन, कोडिङ गरियो भने कोडिङ मेथडबाट पनि गर्न सकिन्छ। सर हजुर त्यो फर्मुला भन्दैन अहिले to MSC upon MSE अनि त्यसपछि with degree of freedom K minus 1 N minus K. अब MSC भनेको चाहिँ mean sum of squares of variation between the samples हो के रे, अनि MSC भनेको mean sum square within the samples भन्छ अथवा error पनि भन्छ हैन। त्यसलाई चाहिँ यदि नम्बर यो जुन दिएको छ यो नम्बरहरु स्याम्पल्सहरु ठुलठुलो छ भने स्याम्पल्स आइटम्सहरु ठुलठुलो छ भने हामीले यसलाई चाहिँ कोडिङ गर्न सक्छौं। कोडिङ गर्न कसरी सक्छौं त भन्दाखेरि कुनै एउटा कन्स्ट्यान्ट नम्बर कमन नम्बर सबैबाट घटाउने अथवा कमन नम्बर सबैमा लगेर जोड्ने अथवा कमन नम्बरले सबैलाई भाग गर्ने, त्यो गरेर हामी के गर्न सक्छौं कोडिङ गर्न सक्छौं हैन। कुनै पनि एउटा कमन नम्बर अब यसमा बीच मिल्ने चाहिँ कुनै पनि एउटा कमन नम्बर छ भने त कमन नम्बर चाहिँ के गर्ने त्यो सबैबाट घटाउने, घटाउँदाखेरि नम्बर सानो भयो, अथवा भाग गर्दिने, भाग गर्दाखेरि पनि सानो भयो हैन। त्यो गरेर हामी कोडिङ गर्न सक्छौं। यसले के गर्छ रिजल्टमा कुनै पनि असर गर्दैन भन्छ है। त्यो गर्दाखेरि के हुन्छ नम्बर सानो हुने भयो, नम्बर सानो भएपछि हामीलाई चाहिँ गर्नलाई सजिलो हुने भयो। अब यहाँ चाहिँ त्यही गरौँ है। Now the data are coded by, यो चाहिँ लेख्नुपर्छ कसरी कोडिङ गरेको भनेर, coded by subtracting मैले चाहिँ एउटा नम्बरलाई लिएँ यहाँ चाहिँ एउटा कुनै पनि नम्बरलाई लिँदा हुन्छ बीचमा परेको सबैभन्दा बीचमा परेलाई लिँदाखेरि सबभन्दा सजिलो चाहिँ त्यो हुन्छ सबट्र्याक्टिङ। मैले यहाँ चाहिँ सजिलोको लागि 40 भनेर लेखेँ। 40 from each item हैन। अब त्यसपछि मेथड 1 मेथड 2 मेथड 3 लाई x1 x2 x3 भनेर मान्दियौं एन्ड return as x1 x2 x3 or method 1 method 2 and method 3
रेस्पेक्टिभली भनेर है। अब हामीले दिएको डाटामा के गर्यौं भन्दाखेरि सबैबाट 40 घटाउने भन्यौं हैन, र फेरि मेथड 1 मेथड 2 मेथड 3 लाई चाहिँ x1 x2 x3 चाहिँ लेख्ने भन्यौं। त्यो किन भन्दाखेरि हामीलाई अहिले हिसाब गर्दाखेरि सजिलो हुन्छ। मेथड 1 मेथड 2 मेथड 3 नि लेख्दाखेरि चाहिँ गाह्रो हुन्छ। त्यसले गर्दाखेरि x1 x2 x3 चाहिँ बनाए। यहाँसम्म भ्याउनुहोस् त पहिला सुरु। कोडिङ नगरिकन गर्दा पनि हुन्छ है, यो नगरिकन गर्दा पनि हुन्छ, तर के हुन्छ भन्दाखेरि नम्बर ठुलो आउँछ। त्यसले गर्दाखेरि हाम्रो टाइम धेरै जाने भयो। कोडिङ गर्दाखेरि सजिलो हुने भयो, सानो नम्बर हुन्छ, मिस्टेक हुने चान्स कम हुने भयो। माथिको पेज है। अब क्याल्कुलेसन अफ SSC SST SSC and SSE. X1 X2 X3 त्यसपछि x1 स्क्वायर x3 स्क्वायर। अब फर्स्टमा x1 लाई हेरौँ है। हामीले के गरेछौँ भन्दाखेरि प्रत्येकबाट 40 घटाउने भनेको छ। अब 45 - 40 गर्दाखेरि 5, 40 - 40 गर्दाखेरि 0, 50 - 40 गर्दा 10, -1 अनि कति आयो 23, 40, 13, यहाँ चाहिँ 4, 40 बाटै घटाइयो सबैलाई, 40 चाहिँ घटाइयो सबैबाट है। बाइ सबट्र्याक्टिङ 40 भन्ने थियो, त्यही भएर हामीले के गर्यौं सबैबाट 40 चाहिँ घटायौं। त्यस्तै गरी x2 बाट पनि हेरौँ। 59, 19, 3, 7, 11, -1, 9. त्यसै गरी x3 बाट 1, -3, 3, 0, 12, -3। ठिक छ, यसमा क्लियर हुन्छ? किनभने हामीले के गर्यौं भन्दाखेरि मेथड 1 टोटलबाट के गर्यौं 40 लाई घटायौं। हामीले यतै भनेछ नि सबट्र्याक्टिङ 40 फ्रम इच आइटम, हैन, प्रत्येक आइटमबाट के गर्ने 40 लाई घटाउने भने। त्यो गर्दाखेरि x1 मा यो आयो, x2 मा यो आयो र x3 मा यो बाँकी रह्यो। त्यसपछि अब यहाँ के गर्ने x1 को स्क्वायर 5 स्क्वायर 25। अब यसमा क्याल्कुलेटर चाहिएन नि, हामीले हातैले गर्न सक्यो। त्यही भएर यही सजिलो लाग्यो। 0, 10 को स्क्वायर 100, -1 को स्क्वायर 1,
13 को स्क्वायर 169, 4 को स्क्वायर 16। त्यस्तै गरेर 19 को स्क्वायर 361, 3 की स्क्वायर 9, 7 की स्क्वायर 49, 11 की स्क्वायर 121, -1 की स्क्वायर 1, 9 की स्क्वायर 81। अब यस्तै गरेर हामीले के गरौँ, यसको पनि स्क्वायर 1 स्क्वायर 1, -3 स्क्वायर 9, 3 स्क्वायर 9, 0 स्क्वायर 0, 12 स्क्वायर 144, 3 स्क्वायर अब सबैको सम निकालौँ है। समेसन x1 समेसन x2 समेसन x3 समेसन x1 स्क्वायर समेसन x2 स्क्वायर समेसन x3 स्क्वायर। यसलाई जोड्दाखेरि यो जोड्ने -1 एउटा माइनस छ, यो घट्ने भयो। 17 27 31 यो भयो। यसले 19 48 48 यसको चाहिँ 48 भयो। इसका चाहिँ 10 भयो। $311 भयो। 622 हजुर 622 622 172 अब चाहिँ फर्मुला चाहिँ है। अब अस्ति लेखेको फर्मुला अलमल परेको होला त अब यहाँबाट बोल्न सुरु हुन्छ। ग्रान्ड टोटललाई हामीले टी भन्छौँ है। ग्रान्ड टोटल टी इक्वल टु समेसन x1 प्लस समेसन x2 प्लस समेसन x3। यदि यहाँ अर्को भेरिएबल पनि भएको है समेसन x4 पनि भन्नु, that equal to 41 plus 48 plus 10 89 that equal to 89। अब अर्को आयो करेक्सन फ्याक्टर। करेक्सन फ्याक्टर CF हमने CF माइनस CF भनेर लेखेका छौं नि। हो त्यो CF इक्वल टु T स्क्वायर डिवाइड बाइ n। अब T त हाम्रो 89 आयो हैन, 89 को स्क्वायर भइहाल्यो। अपन n भनेको चाहिँ के लेख्ने हो त्यहाँ? अब ये गर्ने हो 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 टोटल आइटम कति छ? दैट इज द n that divide by 18 89 स्क्वायर डिवाइड बाइ 18 गर्दाखेरि के आयो? करेक्सन फ्याक्टर t स्क्वायर डिवाइड बाइ m 440.05 06 ले 440.06 06। अब अर्को निकालौँ है SST टोटल सम अफ स्क्वायर्स।
SST यो भनेको अथवा यसरी गरौँ टोटल सम स्क्वायर SST that equal to summation x1 square plus summation x2 square plus summation x3 square minus CF. अब भ्यालु राख्दिनु summation x1 square भनेको 311 plus 622 plus 172 minus CF भनेपछि 40.06 equal to कति आउँछ त्यही हेर्नुस् अब 664.94. 664 .94. अब माथिको टेबल मेटेँ है मैले CF निकाल्यौं SST निकाल्यौं अब SSC को पालो SSC equal to summation x1 square divided by y1 plus summation x2 square divided by y2 plus summation x3 divided by x3 square divided by y3 minus CF. SST र SSC मा फरक यही भयो हैन SST मा के गर्यौं डिवाइड बाइ n1 n2 n3 गरेनौ SSC मा चाहिँ त्यो गर्नु पर्यो है दैट इक्वल टु 300 x1 square the whole square whole square हो यहाँ summation x1 whole square भनेपछि 31 square divided by n1 n1 भनेको यो जुन x1 थियो x1 मा कतिवटा आइटम छ त भन्ने हो सबैमा 6 6 छ हैन divided by 6 plus summation x2 48 square divided by 6 plus 10 square divided by 6 minus 440.06 120.77. 120.7 7. अब SST आयो SSC आयो अब पावर SSC को अब यही तरिकाले गर्ने है हामी पनि फर्स्टमा ग्रान्ड टोटल निकाल्ने करेक्सन फ्याक्टर निकाल्ने SST निकाल्ने SSC निकाल्ने SSC निकाल्ने अनि त्यसपछि बल्ल हामी के गर्ने एनोवा टेबल बनाउने SSE equal to SST minus SSC
यो दुईटा बीचको डिफरेन्सलाई नै के भन्छौँ हामी एसएसई भन्छौँ एसएसटी बाट एसएससी लाई घटाउँदाखेरि जुन डिफरेन्स आउँछ दैट इज द एसएसई हो दैट इक्वल टु एसएसटी भनेको 664.94 minus 120.77 that equal to 544.17. 7. 7 अब हामीले निकाल्नु पर्ने कुरा सबै निकाल्यौँ है अब हामी टेबलतिर जान्छौँ बल्ल n नम्बर टेबल बनाउँछौँ निकाल्ने भनेको यही सानो कुरा हो तपाईहरुले निकाल्ने भनेको एउटा टी हो एउटा सीएफ हो एउटा एसएसटी हो एउटा एसएससी भयो एउटा एसएससी भयो यही पाँचवटा कुरा निकाल्नलाई यहाँले सम्झिनु पर्छ अब ग्रान्ड टोटल भनेको समेसन x1 + x2 + x3 भयो हैन करेक्सन फ्याक्टर भनेको t स्क्वायर डिवाइड बाइ n भनेपछि जो 89 आउँछ 89 स्क्वायर डिवाइड बाइ टोटल कतिवटा आइटम्स छ त त्यो आइटम भयो अनि सम अफ स्क्वायर्स टोटल सम अफ स्क्वायर st इक्वल टु समेसन x1 स्क्वायर + x2 स्क्वायर + x3 स्क्वायर माइनस cf किन cf माथि निकालिसकेका छौं x1 स्क्वायर x2 स्क्वायर x3 स्क्वायर यहाँ आइहाल्छ त्यो गर्दाखेरि SST आयो अब SST लाई समेसन x1 होल स्क्वायर डिवाइड बाइ n1 प्लस समेसन x2 होल स्क्वायर डिवाइड बाइ n2 समेसन x3 होल स्क्वायर डिवाइड बाइ n3 माइनस cf त्यो भयो त्यो गर्दाखेरि यहाँ आयो र SST भनेको SST र SSC को डिफरेन्स भयो SST माइनस SSC दैट इक्वल टु SSC आयो अब वान वे n नम्बर टेबल अब मैले तलको मेरो ट्रे भन्दिनँ स्क्वायर अफ भेरिएसन लेख्नु पर्यो सम अफ स्क्वायर डिग्री अफ फ्रीडम मीन सम स्क्वायर स्क्वायर त्यसपछि एभरेज यसलाई यस लेखेर पनि हुन्छ एम एस लेख्दा पनि हुन्छ है अहिले चाहिँ सर्टकटमा लेख्नु पर्यो भने यसरी लेख्न सकियो अब मीन स्क्वायर्स अफ भेरिएसन हामीले दुईटा गरेका छौं एउटा एसएससी एउटा एसएसई चाहिन्छ हामीलाई चाहिँ है त्यही भएर हामीले दुईटा निकालेको कारण त्यो हो त्यही भएर बिट्विन द मेथड्स किनभने हामीले मेथड 1 मेथड 2 मेथड 3 भनेछौं बिट्विन द स्याम्पल्स विदिन द स्याम्पल्स भनेर पढेछौं हैन अब यहाँ चाहिँ मेथड 1 मेथड 2 मेथड 3 दिएको भएर त्यो लेख्दै गयो बिट्विन द स्याम्पल्स सैंपल भयो अर्को चाहिँ विदिन स्याम्पल्स अथवा यसलाई इडर भनेर लेख्नु होला बिट्विन द स्याम्पल्स लाई हामीले एसएससी भनेर लेख्छौं एसएससी को भ्यालु आछ हाम्रो 120.77
77 आएको छ र विदिन द स्याम्पल्सलाई हामीले एसएससी भन्छौँ इरर भनेको यो एसएससी लेख्छौँ त्यसलाई एसएसई इक्वल टु 544.17 डिग्री अफ फ्रिडम हुन्छ डिग्री अफ फ्रिडम भनेको यो k - 1 भनेर भन्छ k - 1 भनेको कतिवटा मेथड दिएछ त मेथड 1 मेथड 2 मेथड 3 दिएछ त्यसैले हामी लेख्छौँ 3 - 1 3 - 1 that equal to 2 भनेर के भनेको चाहिँ कतिवटा मेथड दिएको छ त्यसैले हामी के भन्छौँ के भनेर भन्छौँ र अर्को चाहिँ यसमा चाहिँ हामी n - k भन्छौँ n - k टोटल n कतिवटा थियो हाम्रो 18 वटा थियो 18 minus k चाहिँ 3 थियो that equal to 50 डिग्री अफ फ्रिडम निक्लेको k - 1 भनेको कतिवटा मेथड दिएछ त्यो भयो n - k भनेको अब टोटल आइटम्स कतिवटा छ त त्यो माइनस k अथवा नम्बर अफ मेथड कतिवटा छ त्यो भयो अब यहाँसम्म सकियो अब मिन सम स्क्वायरमा हामीले MSC र MSE निकाल्नु पर्छ हैन MSC SSC बाट MSC निकाल्नियो SSC बाट MSC निकाल्नियो MSC that equal to SSC upon k - 1 SSC divided by k - 1 that equal to SSC भनेको 120.77 divided by 2 that equal to 160.38 भयो अब त्यस्तै गरेर MSE भनेको पनि SSC upon n - k हो SSE divided by n minus k that equal to 544.17 divided by 50 that equal to what also निकाल्नुस् त 56.28 36 हजुर हैन तीनटा मेथड भयो नि 66 अब मेन यही हो n ओभर टेबल भनेको यसैलाई हो हामीले भन्ने हैन यो सबै निकालेको हामीले यो टेबल प्रिपरेसनको लागि यो डाटाहरु निकालेको तर यसैले लगेर हामीले टेबलमा राख्छौं र यसैलाई हामी के भन्छौं भन्दाखेरि n ओभर टेबल भनेर अब यहाँ हामीले के गर्यौं यो जुन आयो हो दिस इज द क्याल्कुलेटेड भ्यालु हैन त्यो चाहिँ क्याल्कुलेटेड भ्यालु हो अब हामी टेबुलेटेड भ्यालु त फेरि निकाल्न बाँकी नै छ अब यसैसँग जुन यो क्याल्कुलेट यहाँ अगाडि हामी क्याल्कुलेटेड भ्यालु चाहिँ फर्मुला र फ्याक्टर निकाल्थ्यौं भने यहाँ चाहिँ के गर्नु पर्यो सबै डाटाहरु निकाल्नु पर्यो लास्टमा टेबलमा चाहिँ हामी यो भ्यालु निकाल्छौं यसैलाई हामी के भन्छौं भन्दाखेरि क्याल्कुलेटेड भ्यालु भनेर भन्छौं हैन र एआफ रेशियोलाई हामी क्याल्कुलेट गर्छौं र जुन अब टेबुलेटेड भ्यालु आउँछ त्यसलाई र यसलाई चाहिँ के गर्छौं कम्पेयर गर्छौं र त्यसपछि डिसिजन दिन्छौं अब 2n मा फरक के छ भन्दाखेरि हामीले 2n मेथड 1 मात्रै दिए मेथड 1 मेथड 2 मेथड 3 दियो त्यसमा चाहिँ दुईटा क्वेशन सोधेको हुन्छ हामीले चाहिँ यहाँ के निकाल्छौं एफ रेशियो दुईटा निकाल्छौं के तर त्यो दुईटाको फेरि हामीले छुट्टा छुट्टै के गर्छौं डिसिजन दिन्छौं त्यो चाहिँ फरक पर्छ हैन 2a मा चाहिँ 1a मा चाहिँ एउटा त्यही भएर हामीले एउटा मात्र डाटा हजुर सर त्यो तल n - 7 त्यो कता लेखिन्छ हजुर आवाजै बुझ्दैन तपाईको अनि त्यसपछि एसएससी निकाल्छौं अनि एसएसई निकाल्छौं यति पाँचवटा कुरा चाहिँ हामीले निकाल्नु पर्यो पहिला सुरु ग्रान्ड टोटल भनेको टी भनेको चाहिँ के भयो समेसन x1 प्लस समेसन x2 प्लस समेसन x3 भयो हैन यो कुरा अब यही पाँचवटा कुरालाई हामीले सम्झिनु पर्यो कसरी निकाल्ने भनेर फर्स्टमा चाहिँ
अनि CF भनेको के भयो समेसन t स्क्वायर डिभाइड बाइ n भयो हैन अब CF भनेको t स्क्वायर डिभाइड बाइ n भयो यो भनेको समेसन x1 प्लस x2 प्लस x3 भयो अनि यो भनेको t स्क्वायर डिभाइड बाइ n भयो अथवा क्यापिटल n n मा फेरि त्यो सबै जोड्ने हो सर x1 हजुर? x2 x3 त्यही तीनटा आइटम्सलाई जोड्ने हो ग्रान्ड टोटल भने t भयो त्यसलाई भयो अनि त्यो किन त भन्दाखेरि हामीलाई CF लाई चाहिन्छ त्यही भएर निकाले हैन अनि t स्क्वायर यसैको स्क्वायर डिभाइड बाइ n गर्ने हो आखिरमा हैन त्यो भयो अब त्यसपछि SST भनेको चाहिँ अब समेसन x1 स्क्वायर प्लस समेसन x2 स्क्वायर प्लस समेसन x3 स्क्वायर माइनस CF गर्छौं माइनस CF चाहिने चाहिँ यहाँनिर भयो यो दुईटैलाई CF चाहिन्छ त्यही भएर CF माथि निकाले हैन तर SSC मा चाहिँ SSC मा त मैले यही फर्मुला लेखिसकेको छु यही छ समेसन x1 होल स्क्वायर डिभाइडेड बाइ n1 प्लस समेसन x2 स्क्वायर डिभाइडेड बाइ n2 प्लस समेसन x3 स्क्वायर डिभाइडेड बाइ n3 माइनस CF भयो हैन अब यो दुईटा र SSC निकाल्ने भनेको डिफरेन्स अब SST माइनस SSC गरेर हामीले चाहिँ SSC निकाल्छौं अब यो पाँचवटा कुरा निकालिसकेपछि हामीले बल्ल अब n ओभर टेबलको लागि चाहिने डाटाहरु सबै निकालिदियो भन्ने कुरा हामीले भयो हैन त्यसपछि हामी चाहिँ के गर्छौं भन्दाखेरि टेबल बनाउँछौं टेबलमा फर्स्टमा स्क्वायर्स अफ भेरिएसनमा दुईटा कुराहरु अब बिट्विन द स्याम्पल्स र विदिन द स्याम्पल्स जहिले पनि राख्ने यही नै हो है बिट्विन द स्याम्पल्स र विदिन द स्याम्पल्स अब त्यही यहाँ चाहिँ मेथड छ मेथड लेखेको भए हुन्थ्यो हैन बिट्विन द मेथड विदिन द मेथड्स भनेर लेखेको भए हुन्थ्यो अब स्याम्पल्स लेख्दैछ सबैको त्यही भयो सकियो हैन युनिभर्सल ल्याङ्ग्वेज भयो अब बिट्विन द स्याम्पल्स भनेको SSC भयो र विदिन द स्याम्पल्स भनेको SSC लेख्छौं त्यसैमा SSC को भ्यालु हामीले माथि निकालिसकेछौं त्यही राख्यौं हैन SSC को भ्यालु पनि माथि नै छ त्यही राख्यौं अब डिग्री अफ फ्रीडम भनेको एउटा k - 1 हो एउटा n - k हो k - 1 भनेको SSC मा हेर्छौं त्यो भनेको हाम्रो मेथड्स कतिवटा दिएको छ त भन्दाखेरि जम्मा मेथड 1 मेथड 2 मेथड 3 तीनटा दिएको छ त्यसले गर्दा 3 - 1 = 2 गर्यौं र यसमा n - k भनेको n भनेको टोटल कतिवटा आइटम्स छ त भन्ने कुरो n भयो n minus k भनेपछि टोटल आइटम्स भनेको मेथड 1 मा 6 वटा आइटम छ मेथड 2 मा नि 6 वटा छ मेथड 3 मा नि 6 वटा छ त्यसले गर्दाखेरि 18 minus 3 = 15 भयो र MSC अब मिन सम स्क्वायर भनेको MSS भयो यसमा चाहिँ हामी MSC भनेको SSC upon k - 1 र MSC भनेको SSC upon n - k गरेर यो दुईटा भ्यालु निकाल्छौं र लास्टमा चाहिँ F रेशियो भनेको MSC upon MSE गर्छौं अब यसलाई चाहिँ हामीले के गर्नु पर्यो भन्दाखेरि मेन कुरो यो पाँचवटा सम्झिनु पर्यो र टेबललाई एकचोटी त्यो गरी भने वान वे मेथडमा यति नै हो गाह्रो भनेको यति नै हो अब त्यसपछि हामीले त अब के भयो डिग्री अफ फ्रीडम थाहा भइसक्यो लेभल अफ सिग्निफिकेन्स 5% दिएकै छ हैन अब त्यसपछि कम्प्यारिजन गर्न त्यही त डिसिजन लेख्नलाई भन्दिन्छ तिनीहरुको एमएससी सिरियल बाई सिरियल के त बिर्सिन्छ भनेको स्टेप बाई स्टेप त्यही पाँचवटा कुरालाई यहाँले सम्झिनु पर्छ जस्तै ग्रान्ड टोटल निकाल्ने सीएफ निकाल्ने हैन एसएससी निकाल्ने एसएसटी निकाल्ने एसएससी निकाल्ने सरी एसएससी निकाल्ने एसएससी निकाल्ने पाँचवटा कुरालाई चाहिँ यहाँले सम्झिनै पर्यो हैन अब सिरियली तलमाथि हुँदाखेरि त्यो बरु फरक नपर्ला तर सिरियली तलमाथि फरक नपर्ला भन्दा पनि एउटा पछि अर्को सिरियली जसरी नै हुनै पर्यो हुन्छ नै ग्रान्ड टोटलमा निकालेको भने सीएफ निकाल्न सक्नुहुन्न सीएफ निकालेको भने एसएसटी निकाल्न सक्नुहुन्न हैन एसएसटी र एसएससी चाहिँ तलमाथि हुन सक्छ अरु त फरक पर्दैन एसएससी अब एसएसटी र एसएससी ननिकालिकन एसएससी आउँदैन भनेपछि ल सिरियल मिल्न जान्छ डिग्री अफ फ्रीडम therefore calculator value yeah what is degree of freedom 215 equal to 1.66 degree of freedom
2,15 भयो लेभल अफ सिग्निफिकेन्स अल्फा इक्वल टु 5% या 0.05 215 that equal to tabulated value 215 0.5 मा 19.4 कहाँ हेर्नुभयो कहाँ हेर्नु सर 215 5% मा त्यही त छ नि यहाँ कुन कुन टेबल 3.68 3.68 छ सर 3.68 अब डिसिजन सर पेज नम्बर कतिमा सर एकचोटि बताइदिनु त सर टेबल 397 पुरानो बुकमा छ नयाँ बुकमा छ कुनै मैले फेरि थाहा छैन हो 362 मा छ 362 मा आयो अनि 215 भनेको 19.4 कति हो सर त्यही हैन कसरी हेर्ने र हिजो त हजुरले आरकेसी भन्नु त फेरि आज आरकेसी हेर्नु हैन नि 0.5 भनेपछि 0.5 को टेबलमा हेर्नु पर्यो हैन 0.5 को टेबल भनेपछि यो भयो 5% अल्फा इक्वल टु 0.05 रहेछ यही भयो यो टेबल हेर्नु पर्यो अनि 2 फर्स्टको त यतापट्टि जानु पर्यो 2 भनेपछि 2 मा यहाँ जानु पर्यो हैन यहाँ 2 लाई हेर्नु पर्यो अब 2 बाट कति तल हो त 15 तल हैन 68 पहिला यता हेर्ने हो मलाई त्यही 1% र 5% को मात्रै आउँछ भनेपछि हजुर आउने कुरै भएन यो 1% को भयो यो टेबल हेर्नु पर्यो 5% को भयो यतापट्टिको टेबल हेर्नु पर्यो भनेपछि पहिला सुरु 2 भनेपछि त्यस 2 मा त फर्स्टमा यतापट्टिको 2 मा जानु पर्यो 2 को यहाँ भयो अनि 2 बाट कति तल भन्दाखेरि 15 तल भनेपछि 3.68 हिजो बुझ्नु आएन चाहिँ दिदीले त्यसो भने उल्टो बुझाइरहेछु सर त्यही भयो सर टेबल के ग्रेटर हुने बित्तिकै किन सिग्निफिकेन्ट हुन्न यो नियमै यही बनाएको हजुर अब त्यही अब रुल चाहिँ त्यही भयो कि देखो के भयो भन्दाखेरि अब यो टेबुलेटेड भ्यालु चाहिँ धेरै हुने बित्तिकै यो सिग्निफिकेन्ट हुँदैन एज 0 नै एक्सेप्ट हुन्छ भन्छ के अब हामीले पनि त्यही गर्न पर्यो That is the three methods. It's the same. The same levels of productivity. सर त्यो सिग्निफिकेन्ट पछि के लेख्नु भएको छ त्यो Not significant and at 0 accepted. एट 0 हो हजुर and at 0 accepted. सर यो के हाम्रो सम अफ स्क्वायरलाई एसएसबी पनि लेख्न पाइन्छ सर SSP त लेखे जस्तो लागेको छैन किताबमा देखा सर यो हाम्रो अस्मिताको बुकमा त त्यही छ सर यसलाई यहाँ चाहिँ सर्टकटमा के एसएसबी भनेर देखा छ यहाँ त
सम अफ स्क्वायर एसएस मात्रै त्यसो भए त मिस्टेक भएर होला टेबलमा त्यही कति छ पेजमा छ सर भन्नु त कति पेजमा भन्नु त पेज नम्बर के हो 350 ए हैन त्यो मिस्टेक नै भएको मिस्टेक हो सर यो एसएससी नै हुनुपर्ने एसएसबी त भनेपछि बिट्विन द स्याम्पल्स ए बिट्विन द स्याम्पल्स भनेर बी बनाएको रहेछ यसमा त एसएसबी नै लेखेको छ सबैमा है पछाडि फेरि 2A मा फेरि सबैमा एसएससी लेखेछ एसएससी नै गर्नुस् भयो एसएसबी नगर्नुस् पछाडि एसएसबी बनाछ सबैमा ए एसएससी बनाछ अब सी भनेको त खास एसएससी र एसएसआर भनेर पछि पढिन्छ पढ्न त हैन अब एसएससी भनेको कोलमलाई हेरेर हो भन्छ भन्न चाहिँ हैन एसएससी गर्दा सजिलो भयो सम्झिन कसिछ मलाई अब यसमा यहाँले ध्यान दिनुपर्ने कुरा भनेको स्पेशली पहिला सुरु 5 वटा चीजहरु हैन ग्रान्ड टोटल अनि त्यसपछि गएर करेक्सन फ्याक्टर एसएसटी एसएससी र एसएसई यो चारवटा कुराहरु चाहिँ यहाँले सम्झिनु पर्छ 4 वा 5 वटा कुराहरु ग्रान्ड टोटल अनि टी भयो अनि सीएफ भयो एसएसटी भयो एसएससी भयो र एसएसई भयो यदि 5 वटा कुरा फर्स्टमा निकाल्नु पर्यो त्यसपछि बल्ल हामी टेबलमा जाने हो भन्ने कुरा चाहिँ यहाँले सम्झिनु पर्यो टेबलमा चाहिँ स्पेशली दुईटा कुराहरु हैन स्क्वायर्स अफ भेरिएसनमा जुन छ त्यसमा चाहिँ हामीले दुईटा कुरा राख्छौं एउटा बिट्विन द स्याम्पल एउटा विदिन द स्याम्पल भनेर राख्छौं त्यसलाई चाहिँ थाहा गर्नु अब बिट्विन द स्याम्पल्स भने त्यतिकै एसएससी आउँछ र विदिन द स्याम्पल्स भनेपछि के आउँछ एसएसई आउँछ भनेर सम्झिनु पर्छ त्यसमा बिट्विन द स्याम्पल्समा एसएससी अब विदिन द स्याम्पल्स भनेको इरर हो इरर भनेको के हो भन्दाखेरि एसएससी बाट एसएससी घटाउँदाखेरि जुन भ्यालु आउँछ त्यसैलाई हामी के भन्छौं इरर भन्छौं टोटलबाट यो एसएससी बाट एसएससी घटाउँदाखेरि जुन आउँछ त्यसैलाई चाहिँ हामी के भन्छौं इरर भन्छौं त्यसलाई हामीले के ले जनाउँछौं एसएससी ले जनाउँछौं त्यो भनेको एसएससी हो त्यही भएर अब डिग्री अफ फ्रीडम भनेको एसएससी मा डिग्री अफ फ्रीडम भनेको के -1 हुन्छ टोटल रो अथवा टोटल कोलम कतिवटा छ त्यो -1 भयो र एसएसई मा डिग्री अफ फ्रीडम भनेको टोटल आइटम माइनस के हुन्छ त्यो भयो र एम अब त्यसपछि हामी के गर्छौं भन्दाखेरि मिन सम स्क्वायर एमएसएस मा चाहिँ अब एउटा एसएससी बाट एमएससी निकाल्छौं र एसएससी बाट एमएसई निकाल्छौं त्यो गर्दाखेरि एमएसई इक्वल टु एसएससी अपन के -1 भयो र एमएसई इक्वल टु एसएसई अपन एन के भयो यो दुईटा भ्यालु आइसकेपछि बल्ल हाम्रो के आउँछ एफ रेशियो आउँछ अथवा एफ आउँछ एफ इक्वल टु एमएससी अपन एमएसई भयो त्यसपछि हाम्रो क्याल्कुलेटेड भ्यालु सकियो यहाँ हैन क्याल्कुलेटेड भ्यालु आयो त्यति भयो त्यही लेखेको छ यहाँ क्याल्कुलेटेड भ्यालु एफ इक्वल टु 1.66 भनेर अब त्यसपछि हाम्रो पालो भनेको डिग्री अफ फ्रीडम त दिएकै छ हामी यहाँ निकालिसकेछौं 215 लाई निकालिसकेछौं हैन अनि त्यसपछि अब अल्फा अथवा लेभल अफ सिग्निफिकेन्स भनेको कति छ त भन्दाखेरि अब यदि दिएको छ भने दिएको छ दिएको छैन भने 5% भयो यसमा चाहिँ गिभन नै छ 5% अब यसैबाट टेबुलेटेड भ्यालु कति त है आपको 0.5 लेभल अफ सिग्निफिकेन्स मा अब 215 डिग्री अफ फ्रीडम हुँदाखेरि टेबुलेटेड भ्यालु 3.68 हुन्छ भनेर हामीले निकाल्यौं र त्यसपछि के काम भयो त कम्प्यारिजन काम भयो कम्प्यारिजनमा के आयो क्याल्कुलेटेड भ्यालु इज लेस देन टेबुलेटेड भ्यालु भयो सो इट इज नट सिग्निफिकेन्ट एज 0 इज एक्सेप्टेड भयो है अब यहाँहरुले यसरी नै एउटा दुईटा ट्राई गर्नु पर्यो त्यसपछि अलिकति बल्ल अलि सकिन्छ कि नत्र चाहिँ त गाह्रो हुन्छ सुरुमा त
कता हो कताको एसएसटी कताको एसएसटी हैन सर हजुर होइन हाम्रो क्लास हजुर क्लास चाहिँ हाम्रो 8 गतेसम्म हो होइन र